भारोत्तोलनको महिला 75 केजीमाथि तौल समूहमा नेपालकी तारादेवी पुनले राष्ट्रिय कीर्तिमान बनाएकी छन्। आइतबार भएको स्पर्धामा ताराले समग्रमा 175 केजी भार वहन गर्दै राष्ट्रिय कीर्तिमान बनाएकी हुन्। स्नेसमा 74 केजी भार उठाएकी ताराले क्लिन एन्ड जर्कतर्फ 101 केजी गरी कुल 175 केजी भार उठाउँदै आफ्नै नाममा रहेको कीर्तिमान सुधार गरेकी हुन्। आफ्नो स्पर्धामा राष्ट्रिय कीर्तिमान राखे पनि 9 खेलाडी सम्मिलित यस स्पर्धामा तारा 8 स्थानमा रहिन्। यस स्पर्धाको स्वर्ण उत्तर कोरियाकी रिम जोङ सिमले जितेकी छन्। ताराको हारसँगै भारोत्तोलनमा नेपालको प्रतिस्पर्धा सकिएको छ। पदकवास गरिएको कराटेले दोस्रो दिन पनि खराब प्रदर्शन गरेको छ। आइतबार भएका स्पर्धामा 3 जना खेलाडी पहिलो चरणमा पराजित भए। टेबल टेनिसमा पनि नेपालले खराब सुरुवात गरेको छ। पदकको आशा गरिएको अर्को खेल बक्सिङतर्फ पनि नेपालको निराशाजनक प्रदर्शन जारी छ। 52 केजी तौल समूहमा प्रेम चौधरी फिलिपिन्सका रोजेना लादेनसँग 5-0 अङ्कका आधारमा पराजित भए। 69 केजी तौलमा विष्णुप्रसाद घले पनि कतारका तुलासी माराणासँग 5-0 नै स्तब्ध भए। पदकको आशा गरिएको प्याराग्लाइडिङको पुरुष क्रस कन्ट्रीमा नेपालले पदकको सम्भावना जीवितै राखेको छ। दोस्रो चरणमा आइतबार खराब मौसमका कारण सबै देशका खेलाडीले 25 किलोमिटरको टास्क पुरा गर्न सकेनन्। दोस्रो चरण सकिँदा नेपाल तेस्रो स्थानमा यथावत छ। इन्डोनेसिया पहिलो र दक्षिण कोरिया दोस्रो स्थानमा छन्। महिलातर्फ नेपाल 5 स्थानमा छ।